श्रीमद् भगवद गीता को अध्ययन विचार गर्ने क्रममा पञ्चम अध्यायमा हामीले सांख्य र कर्ममा अथवा सन्यास र कर्मयोगमा कुन श्रेष्ठ हो भन्ने विचारमा भगवानले अर्जुनलाई मत दिँदै हुनुहुन्छ। सर्वप्रथम अर्जुनले प्रश्न गरे। तृतीय अध्याय सुनिसकेपछि त्यहाँ सन्यासको पनि वर्णन भयो, कर्मयोगको पनि वर्णन भयो र सहज रूपमा अर्जुनमा जिज्ञासा उत्पन्न भयो, प्रभु कुन श्रेष्ठ हो? सन्यास श्रेष्ठ हो कि कर्मयोग श्रेष्ठ हो? मतलब कुन गरौँ भए? किनभने एउटै साधकले एकै समयमा सबै खाली प्रकारलाई अभ्यास गर्न सक्दैन। त 5 अध्यायको पहिलो 5 श्लोकमा भगवानले दुईटै उस्तै हो भन्नुभयो। हो, सन्यास र कर्मयोग दुईटै के हुन्? निःश्रेयसकरावुभौ सन्यास कर्मयोगश्च निःश्रेयसकरावुभौ तयोस्तु कर्म सन्यासात् कर्मयोगो विशिष्यते। दुईटैले प्रदान गर्ने सिद्धि मोक्ष फल चाहिँ एउटै हो, तर प्रारम्भिक अभ्यासीहरूको लागि कर्मयोग नै उत्कृष्ट हुन्छ र सन्यास के हो भन्ने परिभाषा दिनुभयो। अनि सांख्य र योग भनेर यहाँ भनेको छ। सांख्य योगो पृथक बालाः प्रवदन्ति न पण्डिताः। यी सन्यास र कर्मयोगलाई अलग अलग नमान्नु, दुईटैको फल एउटै हो र सन्यासको राम्रो परिभाषा दिइयो। त्यो सन्यासी हो जो चाहिँ न द्वेष्टि न काङ्क्षति, द्वेष र आकाङ्क्षादेखि रहित जो छ त्यो वस्तुतः नित्य सन्यासी हो। त सन्यासको अर्थ बाह्य भेषसँग भन्दा पनि भगवानले आन्तरिक भेषसँग, स्वभावसँग चाहिँ जोड्नुभयो। र गीताको सौन्दर्य भनेकै यही हो कि गीताले कुनै पनि आडम्बरलाई आत्मसात गर्दैन। उसले जीवको, साधकको तात्विक स्थितिलाई बदल्ने कोसिस गर्दछ र जीवको मूल स्वभाव, मूल वृत्ति परिवर्तन नभइकन मुक्ति हुँदैन। किनभने बन्धनमा नै को छ भन्दा वृत्ति छ, अहम छ, म छु। म भन्ने पदार्थ, अहम पदार्थ नै बन्धन हो कि होइन? अष्टावक्र आदि ऋषिहरू भन्नुहुन्छ, जबसम्म अहम छ, म छु, बन्धन छ। जबसम्म म छुइनँ, जब मेरो लय भयो तब बन्धन पनि सकियो। सारा बन्धन म हो, मन नै बन्धन हो। मन एव हि संसारः, संसार नै मन हो कि होइन? त त्यस कारणले भगवानले राग र द्वेषको कुरो उठिरहेकोमा द्वेष र कामनालाई त्याग्ने चाहिँ सच्चा योगी हुन्छ, सच्चा साधक हुन्छ र सन्यास र कर्मयोगद्वारा प्राप्त गर्ने स्थान अर्को होइन, एउटै हो भन्दै ल्याएर अब कर्मयोगलाई विशेष जोड दिनुहुन्छ। किनभने कर्मयोगको सम्यक आचरण नगरिकन सांख्यको साधनामा, सन्यासको साधनामा कर्तापनको अभावमा पनि कर्म नै त अगाडि आउँछ नि। किनभने व्यक्ति अकर्मण्य एकछिन पनि रहन सक्दैन, केही न केही उसले गरिहाल्छ र गर्दै गरेको कर्ममा पनि कर्मयोगको अभ्यासद्वारा जे गर्छु भगवत अर्पण गर्दै गर्छु भन्दा नै बिस्तारै कर्तापनको अभाव हुने हो। सुरुमै कर्तापनको अभाव हुने होइन। किनभने भगवत अर्थ कर्म, कल्याणार्थ कर्म गर्दा पो अनि कर्तापनको अभाव हुन्छ त। त्यस कारणले गर्दा भगवान भन्नुहुन्छ, सिधै म ज्ञानी भइहाल्छु अथवा सिधै म सन्यास योगमा जान्छु भन्न कठिन हुन्छ है अर्जुन। विचार गर्ने सन्यासको पनि आधार चाहिँ के हो त? कर्मयोग नै हो।
फेरि यसको पनि भनिसक्दाखेरि जीवले द्वैत बुझ्छ नि, डर त्यहाँ छ। अर्कै अर्कै हो भन्ने बुझ्छ नि। अर्को भन्नाले त्यसकै विशिष्ट अवस्था हो। प्रारम्भिक अवस्था र विशेष अवस्था, अवस्थागत भेद हुन् र सन्यास र कर्मयोग एउटै साधकमा घटित हुने र एउटै अभ्यासीमा यी कुराहरू घटित हुने हुन्छन् भन्ने क्रममा अब विचार उठ्छ। 5 अध्यायको 6 नम्बर श्लोकलाई हेरौँ। पाठ गर्छौँ पहिला हामी, अनि पदच्छेद र अन्वयपछि आरामले व्याख्यान गर्छौँ। सन्न्यासस्तु महाबाहो दुःखमाप्तुमयो गतः योगयुक्तो मुनिर्ब्रह्म न चिरेणाधिगच्छति। योगयुक्तो विशुद्धात्मा विजितात्मा जितेन्द्रियः। सर्वभूतात्मभूतात्मा कुर्वन्नपि न लिप्यते। नैव किञ्चित् करोमीति युक्तो मन्येत तत्त्ववित्। पश्यन् शृण्वन् स्पृशन् जिघ्रन् नश्नन् गच्छन् स्वपन् श्वसन्। प्रलपन् विसृजन् गृह्णन् उन्मीषन् निमिषन्नपि। प्रलपन् विसृजन् गृह्णन् उन्मीषन् सन्धि भएको छ है। गृह्णन् भन्ने अनि उन्मीषन् भन्ने। उन्मीषन् निमिषन्नपि इन्द्रियाणीन्द्रियार्थेषु वर्तन्त इति धारयन्। ब्रह्मण्याधाय कर्माणि संगं त्यक्त्वा करोति यः। लिप्यते न च पापेन पद्मपत्रमिवाम्भसा। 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 फेरि समग्रमा पाठ गरौँ, एकपटक अभ्यास गरौँ। सन्न्यासस्तु महाबाहो दुःखमाप्तुमयो गतः योगयुक्तो मुनिर्ब्रह्म न चिरेणाधिगच्छति। योगयुक्तो विशुद्धात्मा विजितात्मा जितेन्द्रियः। सर्वभूतात्मभूतात्मा कुर्वन्नपि न लिप्यते। नैव किञ्चित् करोमीति युक्तो मन्येत तत्त्ववित्। पश्यन् शृण्वन् स्पृशन् जिघ्रन् अश्नन् प्रलपन् विसृजन् गृह्णन् उन्मीषन् निमिषन्नपि इन्द्रियाणीन्द्रियार्थेषु वर्तन्त इति धारयन्। ब्रह्मण्याधाय कर्माणि संगं त्यक्त्वा करोति यः। लिप्यते न च पापेन पद्मपत्रमिवाम्भसा। पाठ एकदम पढ्ने अभ्यास गर्नुपर्छ र यहाँ युट्युबमा सुन्ने श्रोताहरूले पनि गीताको अर्थ जान्नका साथसाथै पाठलाई पनि पढ्ने अभ्यास गर्नुहोला र आफूले सुनेका कुरा यो हामीले विद्यार्थीहरूलाई पढाएको कक्षा जस्ताको तस्तै लोकहितका लागि भगवद् गीताको प्रचारार्थ सबैले कतिले फोन गर्नुहुन्छ, हामी पनि पढ्न पाए हुन्थ्यो भन्नुहुन्छ र उहाँहरूले पढ्न पाउनुहोस् न त
भन्ने उद्देश्यले हामीले सार्वजनिक गरिरहेछौँ र हजुरहरूले राम्रो ध्यान दिएर अभ्यास गर्दै अरू साथीहरूलाई पनि बाँड्नुहुनेछ। 6 नम्बर श्लोकमा कर्मयोग बिना सांख्ययोगको साधन, सांख्यको अथवा सन्यासको साधनमा कठिन हुन्छ भन्ने विषयमा भगवानले विचार प्रतिपादन गर्दै हुनुहुन्छ। सन्यासस्तु महाबाहो दुःखमाप्नोति योगतः योगयुक्तो मुनिर्ब्रह्म नचिरेणाधिगच्छति। यसलाई पदलाई अलग गरेर हेरौँ। सन्यासः तु विसर्गको स भएको छ श्लोकमा। महाबाहो दुःखम आप्तुम अयोगतः योगयुक्तः मुनिः ब्रह्म नचिरेण अधिगच्छति। नचिरेण अधिगच्छति सवर्ण दीर्घ। अन्वयं पश्यन्तु। महाबाहो संबोधनम्। सन्यासः तु अयोगतः आप्तुं दुःखम् योगयुक्तः मुनिः नचिरेण ब्रह्म अधिगच्छति। शब्दार्थ हेरौं। महाबाहो हे अर्जुन, महान बाहु यस्य स महाबाहु तस्य महाबाहोः। हे अर्जुन, सन्यासः तु सन्यास ज्ञान योगता। सन्यास को अर्थ हामीले के लियौं? ज्ञान योग। अर्थात सन्यास भन्नाले मन, इन्द्रिय र शरीरद्वारा हुने सम्पूर्ण कर्महरूमा कर्तापनको त्याग भन्ने परिभाषा हामीले ग्रहण गर्यौं। कसो अरे? किनभने जगतमा प्रवृत्त को छ? इन्द्रिय छ, मन छ, बुद्धि छ। इन्द्रिय र शरीरलाई अभेद मानौं, हैन? त ती आफ्नो कर्म गरिरहँदा पनि त्यसमा कर्ताभिमानको अभाव हुनु, यो गर्ने म होइन भन्ने मान्नु के हो? सन्यास हो। त यसको डर छ यो कुरोमा। फेरि कुरो नबुझिकन फेरि यसो गर्नुपर्ने रहेछ, म जे गर्छु त्यो मैले होइन रहेछ मात्रै भन्ने बुझ्छ र कोहीले, अनि उसले गरेका फटाइहरू पनि यो मैले होइन है हो, उसले गरेका विकृति विसङ्गतिहरू पनि कहाँ म गर्छु, मबाट गराएको हो नि भन्ने यो वाक्य बडो खतरनाक छ। जीवको विनाशकारी वाक्य हो यो, बुझ्यौ नि? त आलसी जीवले के गर्दछ? मलाई यस्तै गराइयो भन्छ र ऊ माथि उठ्न खोज्छ। यो फटाइ हो ल। त कसले गराउँछ? गराउने को? प्रकृति। कर्महरू सबै गराउने को हो? प्रकृतिले गराउने हो। इन्द्रियहरू विषयमा प्रवृत्त हुने हुन् हो। त विषयमा प्रवृत्त हुँदा र नराम्रा कर्म, अकर्म, विकर्म त बुझाइयो नि त। बुझाइयो कि बुझाइएन? त त्यहाँ विकर्म गर्नै भएन। कर्म गर्दाखेरि पनि कर्तापनको अभाव हो भन्ने उसले राम्रा राम्रा कर्म मात्रै गर्छ। सत्कर्ममा पनि कर्तृत्वको अभिमानको नाम चाहिँ के हो? राम्रो कर्ममा भने कसैलाई सेवा गर्छ, शास्त्र अध्ययन गर्छ, जप तप गर्छ हो, लडाईँ झगडा फटाई उ गर्दैन। तर राम्रो कर्म गर्दा पनि यो राम्रो कर्मको पनि कर्ता म होइन भन्नु चाहिँ के हो? सन्यास हो। त सन्यास आप्तुम प्राप्तुम प्राप्त गर्नको लागि अयोगतः कर्मयोगम बिना, कर्मयोग बिना के छ? दुःखम, कठिनम, कष्टम। सन्यास प्राप्त गर्न पनि कर्मयोग बिना के रहेछ? कठिन रहेछ। किन? कर्म नगरी कसरी कर्तापनको अभाव रहन्छ त? केही त गर्नु पर्यो, गरेन कर्तापनको अभाव रहन्छ हो। त कर्म गर्दा
भगवत अर्पण यो मैले मेरो लागि होइन, संस्थाको लागि हो, गुरुको लागि हो, भगवानको लागि हो भन्ने भाव गर्दै कर्म गर्दा कर्मयोग भयो। कर्मयोग जति तीव्र रूपमा अघि बढ्छ त्यो नै के हुँदै जान्छ, सन्यास हुँदै जान्छ। किनभने मेरो लागि गर्दा राग द्वेष हुन्छ हो, द्वेष र कामना हुन्छ। किनभने सारा संसार टार्गेटमा काम गर्छ। सारा कम्पनीहरू संस्थाहरू के गर्छन्, जो नाफामूलक छन् उनीहरू के गर्छन्, टार्गेट बनाउँछन्, यति बेच्नै पर्ने, यति कमाउनै पर्ने हो। के भन्दा हुन्छ, जिलो ज्यान दिएर त्यसमा संसार लागेको छ, यति आर्जन गरेकै हुनुपर्ने ठुलो कामना छ सुरु। अनि त्यसको लागि यति खर्च, यति कुच्छ जीव मरो बिचरा, खाइ नखाइ रुँदै। जगतमा उसले भने जस्तो त हुँदैन, किनभने कर्ता त ऊ होइन। त सकाम कर्मी जीवले 100% कर्ता आफूलाई मान्दछ हो। अहंकार विमूढात्मा कर्ताहमिति मन्यते। आफूलाई कर्ता मानेर काम गर्दा दुःख पनि छ, गाह्रो पनि पर्छ हो। यो लोक र परलोक दुईटै लोकमा उसलाई हानि छ भने भगवान के भन्नुहुन्छ भने, इन्द्रिय र मन इन्द्रियहरूको केन्द्रमा छ। इन्द्रियको मनको स्थूल रूप इन्द्रिय हो भन्ने बुझ। मन त देखिँदैन, अव्यक्त छ। मन देखिन्छ त देखिँदैन, विद्युत जस्तै छ, तर इन्द्रिय देखिन्छ। त मनको स्थूल स्वरूप चाहिँ को रहेछ त, इन्द्रियहरू रहेछन्। र मन एव हि संसार भनेर वेद वाक्यले बोल्दै गर्दा कर्ममा प्रवृत्त हुने, एक्सनमा आएको त इन्द्रिय हुन्छ नि त, देखिने अगाडि फ्रन्ट लाइनमा हो। लडाईँ कुनै लडाकुको नेताले गराए पनि युद्धमा अगाडि त को हुन्छ, बिचरा आम सेना हुन्छ नि हो। उसलाई किन लडेको पनि थाहा हुँदैन, केटा हो हान्दै भनेको हुन्छ, ऊ हान्न जान्छ। के कारणले हामी युद्ध लड्दैछौँ, किन लड्दैछौँ पनि सेनालाई थाहा हुँदैन। उसले केवल आज्ञाको पालन गर्छ हो। त्यस्तै प्रकारले कर्ममा प्रवृत्त भएको इन्द्रियहरू देखिन्छन्। इन्द्रियहरूले आज्ञा पालन गर्छन्। तिमी मनले जे लाउँछौ, इन्द्रिय त बिचरा जडो गर्छ नि, उता हड्दिन्छ। तर फटाको छ कहाँ, त्यो मन र शरीरबाट हुने सम्पूर्ण कर्ममा कर्तापन त आउँछ हो। त कर्मयोग त्यहाँनेरि लाग्यो भनेदेखि योगयुक्त भएर मुनि भगवत स्वरूपलाई मनन गर्नेवाला जो व्यक्ति साधक हो त्यो मुनि भनिन्छ। मुनिको अर्थ के हो, जसले भगवत स्वरूपको मनन गर्छ त्यो के हो, मुनि हो। मुनिले के गर्छ, चिन्तन गर्छ हो। शान्त पुरुष, मुनिको अर्थ दारी पालेको यस्तो भएको भन्ने होइन, जो शान्त पुरुष छ त्यसलाई मुनि भनिन्छ। मनन गरेपछि शान्त हुन्छ। मनन भनेको विचार। अघि एकछिन लाइन जाँदाखेरि आँखा चिम्लेर मनन कसरी गर्ने अभ्यास, आँखा चिम्लेर मनलाई हेर्ने, मनलाई बुद्धिद्वारा हेर्दै जाने हो। आफूले आफ्नो अवलोकन गर्ने, मनमा उठेका अनेक विचारहरूलाई हेर्दै जाने साधकले, विचारहरू हटाउँदै जाने, निर्विचारको स्थितिमा जाँदै जाने र आफ्नो मूल बीज मन्त्रहरू जे प्राप्त छ गुरुद्वारा तिनीहरूलाई साथमा जप्दै जाने। अनि बिस्तारै साधक निर्विचारको स्थितिमा, एकाग्रको स्थितिमा जान्छ। त जो मनन गर्नेवाला साधक छ त्यो नै के हो, मुनि हो, शान्त पुरुष। योगयुक्त ब्रह्म, कर्मयोगी योगयुक्त पनि मुनिको विशेषण हो। कसरी मुनि भो त भन्दा योगयुक्त भएकाले। मुनि कसरी हुन सक्यो, योगयुक्त माने कर्मयोगी। कर्मयोगको अर्थ जसले
कर्महरू कसलाई अर्पण गर्छ? भगवानलाई, सत्यलाई, सेवालाई कर्म अर्पण गरेपछि शान्त भयो। मेरा लागि भएको भए पो म छटपटी हुन्थ्यो त ममा। टार्गेट पूरा गर्नुपर्ने, यति चाहिँ कमाउनै पर्ने, यति त्यहाँ तिर्नै पर्ने हुँदा पो निन्द्रा लाग्दैन त, हो कि होइन? किनभने सांसारिक लक्ष्यले जीवलाई पीडा दिन्छ। यो कुरो बुझेको मान्छेले कुनै पनि उसको जागतिक लक्ष्य हुँदैन। तो जागतिक लक्ष्य रहित जो साधक हो ऊ साधक के भो? मुनि भो। अनि भगवानमा कर्म अर्पण गर्दै, इन्द्रियहरूको कर्तापनको त्याग गर्दै, परम शान्त अवस्थामा अभ्यास गर्दै गर्दै अचिरेण अचिरेण शीघ्रतया, शीघ्र नै, छिट्टै, अचिरेण शीघ्रम ब्रह्म अधिगच्छति, त्यो ब्रह्मलाई प्राप्त गर्दछ, ब्रह्मको स्थितिमा पुग्दछ, आत्मबोधमा जाँदछ। त यो श्लोकमा भगवानले के विचार दिनुभयो भन्दा, कर्मयोगात् ऋते ज्ञानयोगस्य प्राप्तिः दुष्शका एव। कर्मयोग बेगर ज्ञानयोगको प्राप्ति बहुत कठिन छ। त्यस कारणले कर्मयोगी मुनिले चाहिँ छिटै ब्रह्म प्राप्ति गरेका छन् है। हो, मदर्थमपि कर्माणि कुर्वन् आप्नोति पुरुषः। भगवानले भन्नुभयो मेरा लागि कर्म गर्दै। त त्यो अव्यक्त ब्रह्म पनि व्यक्त भएर, भगवत स्वरूप कृष्ण स्वरूपमा प्रकट भएर कृष्ण कर्म गर्छु म, मेरो जुन इष्ट छ, मेरो जो आराध्य छ, अथवा मेरो साधनाको केन्द्रमा को छ, त्यसका लागि कर्म गर्दै नै कर्मयोगद्वारा चाहिँ छिटै भगवत प्राप्ति गर्नेहरू छन्। त्यस कारणले म भन्छु तिमीलाई, तिमी कर्म गर, मैले भनेको मान, तिमीलाई केही हुनेवाला त्यसमा। मैले मारेँ भने अथवा मैले युद्ध गरेँ भने, मैले फलानु कर्म गर्दा मलाई के भन्लान् भन्ने तिमी किन आफूलाई लिन्छौ? तिमी तिम्रो काम गर। मैले पढेँ भने भोलि पढेर पनि मलाई उ गर्न नआउला, अथवा मलाई गाउँका मान्छेले नटेर्लान्, होइन? अब यत्रो पढेर आयो दसैँमा भनेर गाउँमा के सोध्लान्, हो? गाउँमा गएपछि त अर्कै अब हुन्छ नि त मान्यता मूल्यहरू। कस्तो कस्तो आफ्नो प्रकृति देखाएर आएको छौ त्यही अनुसारको हुन्छ। गाउँले कसरी चिनेको छ? जीवले नि आफ्नो छाप त आफै बनाउने हो जीवले, हो? त कस्तो अवस्थामा तिम्रो चित्रण भएको छ, चित्रणमा तिम्रो चाहिँ उतार चढावहरू र तिम्रो वर्तमान स्वभाव र पूर्व स्वभाव समाजले त मूल्याङ्कन गरिरहेको हुन्छ, हो? यो यस्तो थियो, यो यस्तो थियो, अब 1 वर्षमा आयो, अब यस्तो गर्दैछ, यसको बोली, यसको भाषा शैली, यसको रहनसहन, यसको विचारहरू यस्तै छ त कि हौ यो अर्कै छ त हौ भन्ने छ कि उस्तै छ कि के छ अब, होइन? त्यस्तै भन्छ कि यो त मान्छे अर्कै कुरो गर्छ त हौ भन्छ कि मुद्दा त्यही छ कि मुद्दा फेरि हो। त कर्मयोगीले के गर्दछ? उसको मुद्दा फेरिसकेको हुन्छ। किनभने हिजो इन्द्रिय र मनको अनुकूल मुद्दाहरू उसको जीवनमा थिए। के अनुकूल थिए? इन्द्रियले जे, मनले जे माग गर्छ, इन्द्रियहरू त्यसकै पूर्तिका लागि कुद्दथे। बुझ्यौ नि? मनले माग गरेको विषयमा इन्द्रियहरू हाम फाल्थे भने अब बुद्धिद्वारा त्यो नियन्त्रित छ। साधक अलिकति थोरै भए पनि होशमा छ, कर्तव्य अकर्तव्यको थोरै बोध गर्ने क्रममा छ, थोरै सम्हालिएको छ कि जस्तो देखिँदैछ अभ्यासी साधक, हो? त्यस कारणले गर्दा कर्मयोगी पूर्ण रूपमा साधक हुन सकेको खण्डमा
ऊ निर्लिप्त बन्छ, कर्मको कुनै पनि लेप उसलाई लाग्दैन भन्नुहुन्छ भगवान 7 नम्बर श्लोकमा। र कर्मयोगी हुनलाई अथवा कर्मयोगी भइसकेपछि कर्मयोगीको केही लक्षण पनि भगवानले यहाँ बताउनुहुन्छ। कर्मयोगलाई प्राप्त गरेको कस्तो हुन्छ त? र कर्मयोगी साधकले कर्मयोगको अभ्यास गर्दै गर्दा उसमा कर्मको संसारको कुनै पनि दोष लाग्दैन है, ऊ निर्दोष हुन्छ। निर्लिप्त माने निर्दोष। योगयुक्तो विशुद्धात्मा विजितात्मा जितेन्द्रियः सर्वभूतात्मा कुर्वन्नपि न लिप्यते। पदच्छेदः। योगयुक्तः विशुद्धात्मा विजितात्मा जितेन्द्रियः। पद अलग अलगै छन्। सर्वभूतात्मा कुर्वन् अपि न लिप्यते। भगवानले भन्नुभयो, अन्वय हेरौं, योगयुक्तः विशुद्धात्मा विजितात्मा जितेन्द्रियः सर्वभूतात्मा कुर्वन्नपि न लिप्यते। योगयुक्तकै पर्यायवाची अथवा विशेषणहरू शब्दहरू छन्। विशुद्धात्मा विजितात्मा जितेन्द्रिय पनि सबै त्यही नै हो। ल शब्दार्थ हेरौं। योगयुक्तः कीदृशः? योगयुक्तः कर्मयोगी, कर्माचरणयुक्तः। योगयुक्तः को अर्थ कर्माचरणमा जो छ कर्मयोगी। विशुद्धात्मा विशुद्ध चित्त, विशुद्ध अंतःकरण वाला। विशुद्ध को अर्थ अति शुद्ध भन्ने हो। फेरि शुद्धको उल्टो पो रहेछ हो विशुद्ध भन्ने। कतिले बुझ्दा रहेछन् है, त्यस्तो मैले पाएको छु। शुद्ध भनेको राम्रो, विशुद्ध भनेको चाहिँ अलिक खराब हो कि। त वि उपसर्गले यहाँ के गर्छ? अर्थलाई पोषण गर्छ। विकर्म भन्दा खराब कर्म भन्ने बुझियो। त्यस्तै शुद्धमा चाहिँ वि उपसर्गले के गर्यो? अर्थलाई पोषण गर्यो। उपसर्गले शब्दको अर्थलाई, धातुको अर्थलाई के गर्दछ? बलादन्यत्र नीयते आहार आहार संहार विहार परिहारवत् हो। धातुको अर्थलाई उसले कहिले विपरीत गर्छ, कहिले बदल्छ, कहिले अर्कै पार्छ, त कहिले अर्थलाई विशिष्ट बनाउँछ उपसर्गले। त विशुद्ध शब्द यहाँ प्रयोग गर्यो। विशुद्धात्मा माने अति शुद्ध छ जसको चित्त। शुद्ध अत्यन्तै धेरै नै शुद्ध अन्तःकरण वाला हो। कर्तापनको कामनाको कामनादेखि रहित। अब कामनै प्राप्त गर्नको लागि पनि शुद्ध हुनु पर्यो, एकाग्रता हुनु पर्यो। केही फलसिद्धि गर्न पनि त मान्छेले अलिकति परिश्रम गर्नुपर्छ नि त। एकाग्र हुनुपर्छ कि पर्दैन? पढेकै कुरो याद गर्न, एउटा परीक्षा लेख्न पनि कति मेहनत गर्नुपर्छ भने त्यो फलदेखि पनि माथि उठेर ब्रह्म कर्म गर्नलाई अझै विशुद्ध हुनुपर्छ भनेको हो। त शुद्धमा पनि कामना भएकोले गर्दा केही खराबी देखियो। त कर्मबाट कामना पनि हटाइदिएपछि चाहिँ त्यो के हुने भयो? विशुद्ध हुने भयो। बुझ्नुभयो नि? शुद्ध मनले कामना सिद्ध भयो, तर कामनाको फोहोर चाहिँ रह्यो। त्यस कारणले गर्दा त्यो फोहोर पनि धोएको पक्षमा चाहिँ साधक के भयो? अब विशुद्ध भयो। ल विशुद्धात्मा विशुद्ध चित्तवाला। विजितात्मा विजितात्मा जसको शरीर मन इत्यादि अत्यन्तै के छ? वशमा छन्, शुद्ध छन्, जितिएका छन् हो। वि उपसर्ग लाग्यो यहाँ पनि। जितामा के लाग्यो? विजिता। शुद्धमा विशुद्ध। विजिता माने जसको मन अत्यन्तै वशमा छ, पूर्ण रूपले बुद्धिद्वारा बोधद्वारा नै सञ्चालित छ जुन साधकको। एउटै कुरो
जितेन्द्रियः, जितम इन्द्रियम येन सः जितेन्द्रियः हो। जसले इन्द्रियलाई जित्यो, अब इन्द्रियले उसलाई प्रवृत्त गराउँदैनन्, इन्द्रिय अनुकूल गर्दैन, ऊ जे चाहन्छ इन्द्रिय त्यो गर्छन् हो। आज हिउँमा बस भन्यो भने बसिदिन्छ शरीर, उसले भनेको मान्छ क्या, उसलाई जाडो हुने, पोल्ने, लड्ने हुँदैन। त असिद्ध साधकको चाहिँ के हुन्छ, एकछिन बस्यो भने कक्रिने हो, लड्ने। 2 दिन भात नखाए भनेर भित्रबाट बोधले निर्देशन गर्यो भने नखाई ध्यान गर्न सक्छ। त असिद्ध जीव चाहिँ आधी घण्टा भात खान ढिलो भयो भने लड्ने, लल्याकलुक हुने, टाउको दुख्ने इत्यादिहरू भयो भने के हो त, धेरै नै म असिद्ध छु, म कमजोर छु, मेरा इन्द्रियहरू अव्यवस्थित छन् भनेर बुझ्नका लागि पनि साधकहरूले यस्तो अभ्यास गर्छ। साधकले निर्देश दिएपछि 9 दिन 10 दिनसम्म मौन बस्ने, एउटै आसनमा बस्ने साधकहरू हुन्छन्। भित्रबाट उनीहरूले बोधले निर्देशन दिएपछि इन्द्रियले त्यही बमोजिम कार्य गर्छ। त यसलाई भनिन्छ जितेन्द्रिय। उसले आफ्नो बोधद्वारा, अभ्यासद्वारा इन्द्रियलाई जितिसक्यो। त इन्द्रियको गुलाम चाहिँ इन्द्रिय अनुसार काम गर्छ हो। फलानु थोक चाहियो, फलानु थोक हुनै पर्छ, भएन भने छटपट आउँछ बिचरा, उफ्रिन थाल्छ, असिद्ध छ हो। भित्रबाट निर्देशन दिने अभ्यास गरेको छ जसले, जो जितेन्द्रिय छ। सर्वभूतात्म भूतात्मा कीदृशः, सम्यक दर्शी अथवा सर्वदर्शी, सम्पूर्ण प्राणीहरूको आत्मरूप परमात्मा नै जसको आत्मा हो। सर्वभूतात्म भूतात्मा, सम्पूर्ण प्राणीहरूभित्र जुन चेतना छ त्यो चेतना र ममा कुनै भेद छैन, अभेद सम्बन्ध जसले बोध गर्छ। चेतना मात्रलाई के गर्छ, जसले अभेद रूपमा आफै नै सम्झिन्छ। आफै भित्र सबै प्राणी, आफै प्राणीहरूमा हो, देख्दछन् योगले युक्त समदर्शी जहाँ तहाँ भने जस्तो सम्पूर्ण भूतमा मेरै उपस्थिति जसले देख्छ, त्यो पनि मै हो, म पनि त्यही हो, अभेद बोध गर्यो हो। त्यस्तो साधकले योगयुक्त कर्मयोगी कुर्वन् अपि, गर्दै पनि, कर्माचरण गर्दै पनि न लिप्यते, के हुँदैन, लेप प्राप्त गर्दैन। न लिप्यते माने न बध्यते, बन्धनमा आउँदैन। यहाँ लेपको अर्थ बन्धन हो। न लिप्यते न बध्यते, स्पष्टम। कर्म गर्दै पनि ऊ कर्मको दोषमा बसमा पर्दैन। उसले जुनसुकै कुरोलाई जतिसुकै लिन पनि सक्छ, छोड्न पनि सक्छ, र उसले बन्धन नभएकोले गर्दा ऊ झन् धेर गर्न सक्छ, किनभने ऊ गल्दैन पनि, ऊ थाक्दैन पनि हो, उनको कुनै सीमा छैन पनि। त एउटा पैसा तिरेको कर्मचारीले 8 घण्टादेखि गल्छ, ऊ घडी हेर्छ, ल यति गरियो, अब यति भए मेरो आजको यति रुपियाँ पाएको भनेपछि ऊ गलिहाल्छ। त्यहाँबाट 1 घण्टा गर्न सक्दैन उसले, किनभने उसको टार्गेट पुग्यो नि त। किनभने मानसिक रूपमा उसले अघि आफूलाई बाँधिसकेको छ, उसको तात्कालिक फलपूर्ति भइसक्यो, अब गल्छ, अब म भ्याइन भन्छ, के भन्छ। त कर्मयोगीले दिनभरि गरिरहेको, रातभरि 5 दिन पनि कन्टिन्यू गरिरहन पनि सक्छ हो। त्यो त कामनै पूर्तिमा प्लस गरेको, त्यो सेवा ओभर गरेको चाहिँ म पैसा लिन्न भन्छ हो। त मिस्त्री गलिसक्दा पनि कृष्णदास महाराज गल्नुहुन्न नि हो, त्यहाँ हेर्नु, त्यो गलिसके, 6 जना गलिसके, महाराज गल्ने होइन। किन नगलेको, फेरि रोगै रोग छ हो कि होइन, दबाईहरू खाएको छ, खाने यति हो, र पनि हिँडिरहेछ, कुदिरहेछ, गरिरहेछ, त्यो कहिल्यै थाक्दैन त्यो साधु होइन। इटरीमा एकजना साधु हुनुहुन्छ,
को चाहिँ हो कर्मयोगी? ऊ झन् गर्छ, ऊ त गर्दैन नि। किन? विजितात्मा जितेन्द्रिय छ नि त ऊ। उसको सीमा नै अलिकति छैन, उसको सीमा नै के छ? ऊ असीमित छ हो। र उसले झन् कैयौं कर्म गर्छ, बन्धनमा पनि पर्दैन। त्यो कर्म गर्नाले लोकको कल्याण हुन्छ, धर्मको विकास हुन्छ, सत्यको स्थापना हुन्छ हो। त कर्मयोगीको त्यस्तो फल छ। र यसरी कर्माचरणलाई अभ्यास गर्नुपर्छ। अब भगवानले यो 7 नम्बर श्लोकमा भनेका प्रत्येक शब्द अति महान छन्। विजितात्मा भन्ने जुन शब्द प्रयोग भयो, जितेन्द्रिय, विशुद्धात्मा, योगयुक्त, यो हुनलाई निकै कोसिस गर्नुपर्छ है। विजितात्मा कसरी बन्ने? अब साधकको, विद्यार्थीको पहिलो लक्ष्य के रहनुपर्छ? म कतिखेर विजितात्मा बन्छु हो, म कतिखेर जितेन्द्रिय बन्न सक्छु, कतिखेर म विशुद्धात्मा हुन्छु। अहिले त म के छु? विकृतात्मा छु। विशुद्धात्मा माने शुद्ध अन्तःकरणवाला, अन्तःकरणमा शुद्ध भाव मात्रै जसको छ। अहिले त म फोहोर अन्तःकरणवाला छु। भित्र खोलेर हेर्ने हो भने किरै किरा छ, डस्टबिनहरू छन्, छ कि छैन? सिसडोल सबै म भित्रै छ। सारा डम्पिङ एरियाका फोहोरहरू खोज्न कहीँ जानु पर्दैन, मलाई हेरे देखिहालिन्छ भित्र हो कि होइन? कैयौं विकारहरूले म भरिएको छु अहिले भने यसलाई हटाउँदै कहिले म विशुद्धात्मा हुने? यसका लागि आत्मसङ्घर्ष गर्ने, आन्तरिक अभ्यास गर्ने, मनको व्यवस्थापन, इन्द्रियको व्यवस्थापनमा साधक लाग्ने, यी कर्महरू, यी टास्कहरू जीवको अभ्यासी विद्यार्थीको हो। बुझ्यौ नि? यो त्यति सजिलो कुराहरू प्राप्ति हुँदैनन्, निकै सङ्घर्ष गर्नुपर्छ, विचलित हुने सम्भावना हुन्छ। र यति गरेर जो योगयुक्त भएको साधक छ, कर्मयोगी, ऊ चाहिँ विचलित हुँदैन हो। त सांख्ययोगी लाई पनि भगवान अकर्तापनको निर्देश गर्नुहुन्छ कि तिमीहरू पनि कर्तापन नबन, अथवा कर्मयोगद्वारा सांख्यलाई प्राप्त गर। कर्मयोग गर्दै गर्दै तिमीहरू कर्म सन्यासबाट अघि उठ। र त्यसको लागि कसरी अभ्यास गर्छ हो? एकै ठाउँमा बसिरहन्छ कि हिन्डुलै गर्दैन कि त्यो साधक भन्दा होइन, सम्पूर्ण क्रियाहरू गर्दै पनि उसले केन्द्रमा के गर्दछ? भगवत स्मृति गर्छ भनेर 2टा श्लोकमा, 8 र 9 नम्बर श्लोकमा। किनभने कर्म नगरिकन त जीव एकछिन पनि रहन सक्दैन। यहाँ भगवान भन्नुहुन्छ नैव किञ्चित करोमीति युक्तो मन्येत तत्त्ववित्। अब यहाँ सन्धि छ अलिक बेसी, ध्यान दिएर हेर्नुपर्छ है। सत्री प्रत्यय छ, पश्यन्, शृण्वन्, दृश्य धातुमा सत्री हुँदा पश्यन् भयो हो। सत्र्यन्त छ सबै, पश्यन् हेर्दै, शृण्वन् सुन्दै, गच्छन् पठन् खादन् भने जस्तो सबै सत्रीका रूप छन्। पश्यन्, शृण्वन्, स्पृशन्, जिघ्रन् हो, अस्नन्, गच्छन्, स्वपन्, श्वसन्, प्रलपन्, विसृजन्, गृह्णन् हो, उन्मीषन्, निमिषन्नपि, इन्द्रियाणीन्द्रियार्थेषु वर्तन्त इति धारयन्। इन्द्रियाणि इन्द्रियार्थेषु वर्तन्त इति धारयन्, विचारयन्। यो पनि शत्रन्त नै हो। ल पदच्छेद गरौँ। नैवमा न एव, नैव के भयो? वृद्धि भयो हो। किञ्चित करोमि इति, करोमि इति के भयो? दीर्घ भयो, करोमि इति। युक्तः विसर्गको ऋत्वोत्व गुण भयो, मन्येत। मन अवबोधने को आत्मनेपदी धातु हो, लिंग में
मन्येत, मन्येत मन्येयातां, मन्येरन, मन्येत। तत्ववित् तटस्थ छ। पश्यन्, शृण्वन् सत्रयन्त सबै। स्पृशन्, जिघ्रन्, हस्नन्, गच्छन्, स्वपन्, श्वसन्, स्वपन्, श्वसन्, प्रलपन्, विसृजन्, गृह्णन्, उन्मीषन्, उन्मीषन्, निमिषन् अपि इन्द्रियाणि इन्द्रियार्थेषु वर्तन्ते इति धारयन्। अभ्यास कसरी गर्ने भन्दा यो दुईटा श्लोकको अभ्यास गर्ने। यसरी साधकले जीवले के गरोस् त गरोस्। अन्वय हेरौँ। युक्तः तत्त्ववित्, युक्तः तत्त्ववित् पश्यन्, शृण्वन्, स्पृशन्, जिघ्रन्, अश्नन्, गच्छन्, स्वपन्, श्वसन्, प्रलपन्, विसृजन्, गृह्णन्, उन्मीषन्, निमिषन् अपि इन्द्रियाणि इन्द्रियार्थेषु वर्तन्ते इति धारयन् न एव किंचित् करोमि इति मन्येत। तत्त्ववित् युक्तः योगी, युक्तः अथवा तत्त्ववित् युक्तः, तत्वलाई जानने वाला सांख्य योगी। युक्ता को अर्थ के भयो अब? तत्वलाई जानने वाला योगी। सांख्य योगी भयो। किनभने कर्मै अब के भयो? कुर्वन्नपि न लिप्यते भनेपछि कर्मयोग सफल भयो हो। कर्मयोग पूर्ण भएपछि त्यो अब सन्यासमा गयो नि त, गइसक्यो नि त। किनभने कर्ममा लेप हुँदै गर्दा कर्मयोगको उद्देश्य के थियो? कर्तापनको अभाव रहनु नै हो। त कर्माचरण गर्दै कर्मयोगमा सफल भइसक्दा अघि मान्छे सन्यासी भइसकेको, अघि साधक के भइसकेको हुन्छ? सन्यासी भइसकेको हुन्छ। सन्यासीको अर्थ यहाँ के हो? सांख्य योगी अथवा कामना द्वेष रहित, राग र द्वेषदेखि वियुक्त त्यो योगी, युक्त योगी, तत्त्वलाई राम्रोसँग जान्ने योगी। योगीको अर्थ कर्मयोगी, सांख्य योगी। पश्यन्, यसो हेर्दै, अवलोकयन्, पश्यन् हेर्दा, शृण्वन् आकर्णयन् सुन्दै, है आकर्णयन् सुन्दै, स्पृशन् स्पर्शम कुर्वन् कुनै चिजलाई छुँदै स्पर्श गर्दा, जिघ्रन् गन्धम जानन् गन्धलाई लिँदै सुक्दा, अश्नन् अश्नन् खादन्, अश्नन् बराबर खादन् खाँदै भोजन गर्दा, अस्नाति भनेको खानु है, खादन्। अनि गच्छन् चरन्, गच्छन् चरन् हिँड्दै हिँड्दा, स्वपन् शयानः सुत्दै सुत्दा, स्वपन् शयानः। संस्कृतमा के हुन्छ भने अर्को पर्यायवाची लिनुपर्छ क्या। गच्छन् माने चरन्, खाँदै माने खादन् माने भुञ्जानः, अस्ननको खादन् भुञ्जानः इत्यादयः कयौं शब्द हुन्छन्। श्वसन् श्वसन् हो, प्राणन् प्राण लिँदै सास फेर्दै सास फेर्दा, प्रलपन् हो, वदन बोल्दा, वदति वदन बोल्दा, प्रलपन बोल्दा, वदन प्रलपन वदन बोल्दा, विसृजन विसृजन मुञ्चन त्याग्दा छोड्दा, कुनै पनि कुरालाई त्याग गर्दा, अथवा गृह्णन गृह्णन स्वीकुर्वन् लिँदै ग्रहण गर्दै, त्याग्दा पनि त्याग गर्दा, तथा गृह्णन स्वीकुर्वन् ग्रहण गर्दा, तथा उन्मीषन्
उन्मीषण, उन्मीलन, आँखा खोल्दा, उन्मीषण आँखा खोल्दा, निमिषण अपि, निमिलन अपि, चिम्लदा पनि, उन्मीषण आँखा यसो खोल्यो त्यतिखेर, चिम्ल्यो त्यतिखेर पनि, चिम्लिदा जे देख्छ खोल्दा पनि त्यही देख्छ योगीले चाहिँ। जीवले बिचराले चाहिँ के देख्छ देख्छ, के देख्छ देख्छ, अब उसको देखाइको यहाँ पारावार छैन आफैलाई थाहा छ हैन के देख्छ। इन्द्रियाणी, यी सबै कुराहरू गरिरहँदा हेर्न, हिँड्दा डुल्दा खाँदा हो, प्राणजीले यो कुरो चौपाईमा पनि भन्नुभयो नि हो, खाते पीते उठते बैठते, सोवन सुपन, बोलो जाकी असल हक निशवत्ता। साधकले हिँड्दा डुल्दा खाँदा हिँड्दा जे गर्दा पनि हरेक क्रियाहरू त गरिरहेको रहेछ नि त योगीले पनि हो। इन्द्रियाणी, इन्द्रियार्थेषु वर्तन्ते इति धारयन्, इन्द्रियाणी नेत्रादीनि, इन्द्रियाणी इन्द्रियहरू, नेत्र आदि इन्द्रियहरू हो, 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रिय, इन्द्रियाणी नेत्रादीनि इन्द्रियाणी, इन्द्रियार्थेषु विषयेषु, इन्द्रियको अर्थहरूमा, इन्द्रियको अर्थ माने आफ्ना आफ्ना विषयहरूमा, नेत्रको रूपमा, कान शब्दमा, छाला स्पर्शमा, नासिका गन्धमा, जिब्रो रसमा पो जाँदैछ कि भनेर उसले विचार गर्छ। उसले विचार गर्दै होशमा हुन्छ, ऊ जहिल्यै पनि बेहोशमा केही गर्दैन। वर्तन्ते इति धारयन्, वर्तन्ते इति प्रसरन्ति इति निश्चयं कुर्वन्, लागिरहेका हुन्छन् है यी इन्द्रियहरू, इन्द्रियको विषयमा जतिसुकै बेला लागिहाल्छन् नि भन्ने कुरोलाई विचार गर्दै होशपूर्वक रहे हो, यस्तो प्रकार सम्झिँदै अनि के गर्दछ, एव इति मन्येत, निसन्देह यस्तो उसले ठानोस् विचार गरोस् कि न ईषत् अपि करोमि, म केही पनि गर्दिन, मद्वारा केही पनि हुँदैन है, इन्द्रियहरू इन्द्रियको विषयमा कुद्छन् तर म केही गर्दिन भनेर होशमा रहेर नैव किञ्चित करोमि, म केही पनि गर्दिन भनेर उसले अभ्यास गर्नुपर्दछ। त्यसरी उसले अभ्यास गरेर लान्छ। त्यतिखेर पनि उसले आफ्नो मन्त्र, आफ्नो निष्ठा, आफ्नो केन्द्रमा नै ऊ रहेको हुन्छ। तत्त्वविद ज्ञानी यह अस्ति, त्यो व्यक्ति ज्ञानी पुरुषले कुनै कुरो हेर्दैछ। ज्ञानी पनि त बजारमा हिँड्दैछ, ज्ञानी पनि पहाड पुग्यो, यसो खोलाहरू देख्यो, देखेन, एउटा विषयी भोगी पनि पहाड गयो, दुईटै पहाड गए त ज्ञानीले देखेको त्यो झरना र विषयी भोगीले देखेको झरना त एउटै हो नि त, दृश्य त एउटै हो नि, तर त्यहाँ द्रष्टामा फरक छ हो। तब एउटा विषयीले त्यो झरना खोला देख्दाखेरि यहाँ आएर चाहिँ मजाले खाँदाखेरि मजा आउने रहेछ हो, कसैले नदेख्ने पनि रहेछन्, यहाँ आएर चाहिँ केही फटाइहरू गर्न चाहिँ मजा आउने रहेछ भन्ने सोच्छ नि त विषयीले, हो कि होइन। त ज्ञानीले ती गएपछि इन्द्रियहरू जाँदैछन्, यसलाई नियन्त्रण गरिहाल्नुपर्छ। उसले इन्द्रियहरू विषयमा गएको देख्छ ज्ञानीले, त अज्ञानी जीवले देख्दैन अघि गएर के गर्दै हुन्छ, त्यति फरक छ। ऊ बेहोसमा हुन्छ, ऊ अब मैले हेरेँ भन्ने उसले थाहा पाउँछ, म हेर्दैछु भन्ने कुरो। त मूर्खले थाहा पाउँदैन हेर्दैछ कि के गर्दैछ, ऊ इन्द्रियद्वारा परिचालित हुन्छ। उसले यसो भन्दा ममा यस्ता भाव उत्पन्न हुँदैछन् भन्ने पनि थाहा हुन्छ। हरेक कुरो होशमा हुन्छ।
र होसको साधना, म पढ्दैछु, म सुत्दैछु, म खाँदैछु, म बोल्दैछु, जिघ्रनमा कुनै कुरो सुन्दैछु, सुन्दा यस्तो भावहरू उत्पन्न हुँदै यो हुनु हुँदैन भनेर उसले नियन्त्रण गरिहाल्छ। काहीँ केही कुराहरू तलमाथि हुन आँटे भनेदेखि त्यो कर्मयोगी साधकले के गर्छ, हेर्छ, भित्रबाट निर्देशन दिन्छ उसले। भने विषयी जीवले चाहिँ निर्देशन दिन सक्दैन बिचरा, अनि कुछ बिचरा लिप्त हुन्छ, के गर्छ गर्छ, कहिले उफ्रिन्छ, कहिले आत्तिन्छ, कहिले झम्टिन्छ, कहिले हाम फाल्छ, ऊ शान्त हुनै सक्दैन। हो त म केही गर्दिन है भन्ने भाव, उन्मिषन् निमिषन् अपि इन्द्रियाणि इन्द्रिय विषयेषु वर्तन्ते इति मनसी भावनां धारयन्। कुनै पनि बेलामा मेरा कर्ममा इन्द्रियहरू विषयमा लाग्छन् भन्ने कुरा मनमा धारण गर्दै अहम न किञ्चित करोमि इति मन्यते, म केही गर्दिन भन्ने उसले निश्चय गर्छ। यसलाई भनिन्छ निश्चयात्मिका बुद्धि। हो, उसले निर्णय गर्छ, म केही गर्दिन है, म यहाँ छुइनँ है भनेर उसले निर्णय गर्छ। यो निर्णयलाई स्थायी बनाउनको लागि निकै अभ्यास जीवले, साधकले गर्नु पर्दछ। अनि यस्तो प्रकारले जसले हरेक क्रियामा अभ्यास गरेर कर्तापनलाई त्यागिदियो, हो, र भगवत अर्पण बुद्धिले कर्म गर्नेवाला जो र कर्म प्रधान कर्मयोगीको प्रशंसा गर्दै कर्मयोगीको कर्महरूलाई नै, कर्मयोगी अब के गर्दछ, कर्महरू गर्दै गर्दै नै आत्मशुद्धिको स्थितिमा अझ अगाडि बढ्छ। किनभने कर्म शुद्धिका लागि पनि कर्म हुन्छ, विकृतिका लागि पनि कर्म नै हुन्छ। हो, त निष्काम कर्मले अझै शुद्धि गर्दै जान्छ। सकाम कर्मले अझै बन्धन जोड्छ भने निष्काम कर्मले अझै बन्धनलाई हुस्काउँदै जान्छ। सरल रूपमा बुझ्दा बाँध्न पनि डोरी नै चलाउनु पर्छ, खोल्न पनि डोरी नछोइ खोल्छु भन्दा हुन्छ त छुन पनि डोरी छोएरै बाँधिन्छ र डोरी छोएरै, हो, हिलो छोएरै हिलो लाग्छ, अथवा हिलो धुन पनि हिलोलाई छुनै पर्छ। त्यो कुरो याद गर। हो, भागेर चाहिँ कहीँ जीव पुग्दैन, भाग्न खोजे। त्यही भएर भगवानले भन्नुभयो, बेटा भाग के कहाँ जाओगे, जमीन पे ही खड़े हो, देखो यहीँ भुइँमै छौ, यही सास फेरिरहेछौ, त्यही भात खाइरहेछौ, सब्जी त्यही हो, मान्छे तिनै हुन्, अन्तरिक्षमा घर बनाएर त बस्दैनौ। त्यस कारणले कर्मबाट नभाग, गर्दै विचार गर, सत्कर्म गरेर हरेक कर्ममा कर्तापनलाई चाहिँ त्याग्दै जाऊ। म गर्दिन, हो, मैले यो कुनै चिज गर्दै गर्दा मलाई स्याबास धन्यवाद दिँदा बा म खुसी हुँदैछु कि, हेरिहाल्छु, म खुसी हुन्न, यो स्याबास मेरो होइन। कुनै पनि कुरो कसैले दियो भने ऊ लिँदै लिँदैन, लिइसक्दा कुरो बिग्रिन्छ नि त। स्याबास ध्रुव भन्दा ध्रुव खुसी भयो भने बिग्रिगयो, यो मेरो कर्तव्य हो, म यसमा वात्तै खुसी भइहाल्नु, हो, स्याबास फलानु, खुसी भइगयो भने त सकिगयो नि, फल प्राप्ति भइगयो। हो, यो मेरो कर्तव्य मात्र हो, म यसमा प्रसन्न भइहाल्नु पर्ने। त फटा भन्दाखेरि, गाली गर्दाखेरि पनि गाली गर्न योग्य छु म, किनभने मेरो कृत्यले गाली प्राप्त गरेको हो भनेर त्यसमा दुखी हुँदैन। हरेक कुरोमा होसले ग्रहण गर्छ भने अब उड्छ साधक। बुझ्यौ नि, नैव किञ्चित करोमि, म केही गर्दिन भन्ने भाव लिएर अघि बढेको जुन कर्मयोगीले कर्मलाई नै हेतु बनाउँछ। 10 नम्बर श्लोकमा भगवानले त्यसको प्रशंसा गर्नु हो। र यसरी कस्तो मजाले विचार जान्छ गीतामा भने एक श्लोकबाट अर्को श्लोकमा, हैन? र यसरी ब्रह्मण्याधाय कर्माणि
हो ब्रह्मण्याधाय ब्रह्मणि आधाय ब्रह्मण्याधाय कर्माणि संगम त्यक्त्वा करोति यः लिप्यते न स पापेन पद्मपत्रमिवाम्बसा। ब्रह्मणि आधाय कर्माणि संगम त्यक्त्वा करोति यः लिप्यते न सः पापेन पद्मपत्रम इव। पद्मपत्रम इव में पद वर्ण सम्मेलन मात्र भएको छ है। इव अम्भसा दीर्घ इवाम्भसा पद्मपत्रम इव मगरईमा लाग्यो पद्मपत्रम इव अम्भसामा असँग दीर्घ भयो पद्मपत्र मिवाम्भसा। अन्वयम पश्यन्तु यः ब्रह्मणि आधाय संगम त्यक्त्वा कर्माणि करोति सः अम्बसा पद्मपत्रम इव पापेन न लिप्यते। उदाहरण दिनुभयो भगवान। एउटा उदाहरण दिनुभयो, ठाउँ ठाउँमा उदाहरण दिनुहुन्छ क्या। के भन्नुभयो भने यः ब्रह्मणि यः ब्रह्मणि आदाय यह जुन साधक यह पुरुषः जुन साधक जुन कर्मयोगी जुन सन्यासी जुन अभ्यासी जुन विद्यार्थी यहले सबैलाई अन्वय गर्न मिल्यो हो। ब्रह्मणि आदाय परमात्मनि ब्रह्मणि परमात्मनि परमात्मामा आदाय निक्षिप्य अर्पण गर्दै समर्प्य कर्माणि कर्माणि नियत कर्माणि नियत कर्महरू सम्पूर्ण सबै कर्महरूलाई संगम त्यक्त्वा करोति। संगम फलासक्तिम आसक्तिलाई त्यक्त्वा त्यागेर विसृज्य करोति आचरति जसले सबै कर्महरूलाई परमात्मामै अर्पण गर्दै फललाई त्यागेर आचरण गर्दछ भने सह त्यो पुरुष त त्यो साधक त संसारमै रहेर कस्तो हुन्छ अम्बसा पद्मपत्रम इव। अम्बह भनेको पानी जल अम्भोर्णस्तोय पानीयम निरक्षीराम्बुशम्बरम अमरकोशः अम्बस शब्द अम्बस अम्बसा तृतीयामा हो। अम्बसा पद्मपत्रम इव जलबाट कमलको पात इव झैं जस्तै पापेन न लिप्यते पापबाट ऊ लिप्त हुँदैन। कमलको पात पानीमा हुन्छ तर भिज्दैन, पानी लागेको चाहिँ हुँदैन, मानेको पात जस्तो नि। कमल चाहिँ उता भारततिर अलिक हुन्छ, पोखरीहरू हुन्छ सम्ममा, जहीँ तहीँ कमल देखिने भएकोले कमलको उदाहरण दिइयो। त हाम्रो गोर्खा राज्यमा मानेको पात कर्कलोको पातको पानी जस्तो भन्ने उदाहरण दिने। जिन्दगानी कर्कलाको पानी भन्ने गीतहरू भए जस्तो त्यहाँ पानी जम्छ तर पानी यसरी हल्लाउँदा तटस्थ हुन्छ, ऊ त्यहाँ टाँसिनेवाला झारिसक्दा उसुको हो। अहिले प्राण छोड्दा पनि उसलाई हुन्छ, अहिले यो घर विस्फोट हुँदा पनि केही हुँदैन, 3टा बिल्डिङ कसैले दियो भने पनि केही हुँदैन, 1 करोड हराउँदा पनि केही हुँदैन, 1 करोड प्राप्ति हुँदा पनि ऊ चाहिँ केन्द्रमा रहिरहन्छ। ऊ अरू चीजद्वारा विचलित हुनेवाला, वस्तुद्वारा विचलित हुने मान्छे चाहिँ वस्तुको प्राप्ति अप्राप्तिमा रुन्छ कराउँछ, तर ऊ आफूमा स्वतन्त्र भएको साधक चाहिँ नलिप्यते लिप्त हुँदैन। यह पुरुषः सर्वाणि अपि कर्माणि ब्रह्मणे अर्पयित्वा संगम त्यक्त्वा हो स्वाम्यर्थम भृत्य इव कर्माणि आचरति। कति राम्रो उदाहरण दियो भने सबै कर्महरू त्यागेर भगवानमा अर्पण गरेर स्वाम्यर्थम भृत्य इव स्वामीका लागि दासले जसरी काम गर्छ सेवकले भृत्य इव भृत्यः सेवकः भृत्यः सेवकः स्वामीका लागि सेवकले कसरी कर्म गर्छ हो। स्वामीलाई ल्याएर सेवकले लड्डु दिन्छ तर ऊ खाँदैन, तर स्वामीले खाँदा ऊ खुसी हुन्छ।
अथवा त्यो पनि बुझेन यिनीहरूले अलिक दास प्रथाको कुरो गरे भन्ने पनि भन्लान् फेरि कसैले नि भने माताका लागि पुत्रका लागि माताले गरे जस्तो पुत्रलाई ल्याएर माताले कुनै बर्फी दिँदाखेरि पुत्रले खान्छ माताले नखाए पनि के हुन्छ सन्तुष्ट हुन्छ कि हुँदैन पुत्रले दुईटा श्लोक भन्दियो भने पितालाई आफूलाई त्यो श्लोक नआए पनि हौ यसले त के भनो खुसी हुन्छ भन्ने भगवानका लागि कर्म गर्दा कसैको उन्नति हुँदा कसैको हित हुँदा उसलाई भइहाल्छ उसका लागि स्वाम्यर्थम वृत्तैव र सेवक हुनु पर्यो दास हुनु पर्यो जहिले पनि म भगवानको सेवक हूँ तुम सेवा से भनेको गीता पढेर नि आचरति त्यसैगरी पद्मपत्रम सरोवरे वर्तमानमपि जलेन यथा न लिप्यते तथा साधकः पापेन न लिप्यते न बध्यते ल यति विचार आज हामी गर्यौं आजको अत्यन्तै यो धेरै नै अभ्यास र विचार गर्नुपर्ने प्रसंग तिमीहरूले सुन्यौ घर घर अब दशैंमा उफ्रिने कुद्ने मात्रै होइन दिनमा 2 घण्टा मौन बसेर ध्यान गर्ने अभ्यास गर्ने अस्तु।